दर्शकबिन नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई स्वागत छ। म सानु राजापुरी। हामीले समाजका विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा निरन्तर छलफल र बहस गरिरहेका छौँ। आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जसले जीवनका 6 दशक पार गर्न लाग्नु भएको छ र नेपाली पत्रकारिता क्षेत्रमा लामो समयदेखि विश्लेषकको रूपमा आफ्नो कलम चलाउँदै आउनुभएको छ। विशेष गरी उहाँ राज संस्था स्थापना हुनुपर्छ भन्ने मत राखेर आफ्ना लेख रचनाहरूलाई अगाडि बढाउनुहुन्छ भने अरू समसामयिक विषयमा पनि लेख लेख्ने गर्नुहुन्छ। यस्ता विश्लेषक लालकृष्ण धमला आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ धमलाजी कार्यक्रममा। नमस्कार, धन्यवाद। विश्लेषण गर्नुहुन्छ, राज संस्था फेरि आउँछ भन्नुहुन्छ होइन? आउँछ, मलाई आउँछ भन्ने लाग्छ, तर मुख्य कुरा चाहिँ म आउनुपर्छ भन्ने। लाग्ने र आउने चाहिँ फरक विषय हो नि। त्यो फरक विषय हो होइन? राजा ज्ञानेन्द्रलाई पनि म यति चाँडै जाउँला भन्ने त थिएन होला। उहाँलाई जान्छु भन्ने चाहिँ थियो होला भन्छु म त। किन भन्दाखेरि यहाँले सोध्नु भन्दा मै उत्तर दिउँ कि किन थियो होला भन्दा म राज संस्था नजाओस् भन्ने पक्षमा म थिएँ। मैले भेटमा राजालाई त्यो कुरो राख्दा राजाले के हुकुम भयो भने अब म सम्झौता कति गरौँ, तपाईँ कुरा छिटो बुझ्नुहुन्छ, म सम्झौता कति गरौँ? म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा हुने पक्षमा म छैन। त्यो अर्थ के हो त भन्दा मलाई राज संस्था गए जाओस्, बरु देशको माया छ, मलाई राष्ट्रको माया छ, मलाई राष्ट्र चाहिन्छ, देश चाहिन्छ, राज संस्था जानुमा कुनै प्रभाव छैन भनेर देश र जनतालाई माया गरेर भने होइन। अब तपाईँले यो भनेअनुसार 2065 साल जेठ 15 गते पछाडिको अवस्थालाई हेर्ने र नेपालमा राज संस्थाको अन्त्य भयो। गणतन्त्रात्मक सङ्घीय राज्य नेपाल। राज संस्था नभयो भने के चाहिँ विदेशीले लियो? बरु अहिलेको वर्तमान सरकार केपी ओलीको सरकारले लिम्पियाधुरा लिपु लेकलाई नेपालको नक्सामा समावेश गर्यो। भला कि तपाईँले यो जमिन त आएको छैन भन्नु होला, यद्यपि राज संस्थाले त त्यो गर्न सकेका थिएन। हो, यो कुरा तपाईँले भन्नुभयो भने विभिन्न राजनीतिज्ञहरूले भनिराख्नु भएकै छ कति ठाउँमा इन्डियन सेना बसिया थियो भनेर। 17 ठाउँमा त महेन्द्रले हटाएको भने 1961 मा चीनसँगको युद्ध हुँदा दिएको जमिन सेनालाई बस्न दिएको, पछि राजा महेन्द्रले कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा हटाएको, यही होइन? अब के थियो भन्दा राजा महेन्द्रले हटाउँदै थिए त्यो ठाउँ। के त भन्दा चीनसँगको इन्डिया र चीनको जब लडाइँ भयो त्यसपछि त्यो ठाउँ मागेर नै लिएको थियो लिएको थियो। त्यो हटाउँदै हटाउँदै राजा महेन्द्रले त हटाउँदै थिए। राजा महेन्द्रको स्वर्गारोहण भयो। हो, त्यसपछि वीरेन्द्र राजा भएपछि राजा वीरेन्द्र राजा भएपछि अब त्यस कुरामा ओझेलमा पऱ्यो भन्नुपर्छ। तर नक्साको कुरो के त भन्दाखेरि अहिले यहाँ भनौँ न, अब नक्सामा त अहिले त ल्यायो त त्यो बेला थिएन भनेर यहाँले जुन भन्नुभयो नि, तर मलाई पनि थाहा थिएन कि पहिला रहेछ नि त नक्सामा, पछि हराएको रहेछ। अब यी राजनीतिज्ञहरूले महेन्द्रदेखि राजा नराम्रो थियो, फलानु व्यवस्था नराम्रो थियो, देश यस्तो थियो भन्नेहरूलाई के आज केपी ओली, माधव कुमार नेपाल, जलनाथ खनाल, शेरबहादुर देउवाहरूलाई, यी राष्ट्रवादी हुँ भन्नेहरूलाई के त्यो जमिन हाम्रो भन्ने थाहा थिएन? यिनीहरूले यत्रो त्यही थाहा भएर त अहिलेको वर्तमान सरकारले केही वर्ष अगाडि नेपालको नक्सामा समावेश गर्यो, संयुक्त राष्ट्रसङ्घमा त्यो दर्ज गरायो। अनि त्यो जमिन त थपिया छ त। तपाईँ अनि राजाले के थप्या थियो र तपाईँ राज संस्था आउनुपर्छ यो मुलुकमा भन्नुहुन्छ? तपाईँलाई म भन्छु जमिन थपिया त छैन, तर थपिनु पर्ने हो। अब यो थपाइको कुरा चाहिँ कसरी आयो भन्नु होला भने, अब यो थप्ने भने चाहिँ ल हामीले यसो गऱ्यौँ भनेर मार्क्सलाई झुक्क्याउने कुरा भयो। कसरी म पनि त पनि भनिदिन्छु कसरी भन्नु होला भने, अब अहिले मैले ल्याएर यहाँ 1 किलो सुन तपाईँलाई दिएँ भने पनि यो सुन हो भने पनि तपाईँले पत्याउनुहुन्न मसँग। तर पुष्पकमल दाहालले भन्यो भने तपाईँ पत्याउनुहुन्छ, शेरबहादुरले भने पत्याउनुहुन्छ, केपी ओलीले भने पत्याउनुहुन्छ, माधव नेपालले भने पत्याउनुहुन्छ। त्यो मात्रै होइन, उहाँहरूले के त भन्दा मार्क्स जम्मा गर्नुभयो बाटोमा र त्यहाँ ठुलो भाषण ठोक्न लाग्नुभयो। अनि उहाँहरू के भन्नुहुन्छ, जम्मा भएको 1 पाथी चामल छ, रोडमा घोप्ट्याउनुहुन्छ उहाँहरू, अनि 1 लाख मान्छे जम्मा पार्नुहुन्छ। ल म भान्से हुन पाएँ भने सबैलाई 1-1 पाथी बाँड्छु भनेर ताली पिट्छन् यसरी।
अनि के त्यो कुरो सम्भव हो? अब मलाई एउटा कुरा भनिदिनुहोस् त, नेपालमा राज संस्था फर्किने 3टा आधार भनिदिनुहोस् त। राज संस्था फर्किने आधार भनेको म तपाईँलाई एउटा कुरा भन्छु, राज संस्था फर्किने आधार भनेको राज संस्था फर्किने होइन, फर्काउनु पर्छ। किन? कसले फर्काउने? आधार के? आधार म भन्छु तपाईँलाई, आधार किनभने देश आज बर्बाद भइसक्यो। किन? तपाईँले अघि भन्नुभयो अहिले त राम्रो भएको छ भनेर, कति विदेशी चलखेल भयो? लु भन्नुहोस्। एउटा कुरा म तपाईँलाई भन्छु, यहाँ कोही नेताले भने सुन्छु हामीले मोबाइल ल्यायौँ, कहिले बाटोघाटो नबाटो बाटोघाटो पुर्यायौँ भनेर भन्नुभएको छ। अनि त्यो विषयमा म कुरा गरौँला। किन आउने राज संस्थाले के गर्छ? त्यही त 240 वर्ष, सुन्नुहोस् न, 240 वर्ष पृथ्वीनारायण शाहले एकीकरण गरे पश्चात 240 वर्ष राज संस्था भयो। यो राज संस्था ढल्यो। यो राज संस्था जाँदा नेपालीलाई के घाटा भयो र आउनुपर्ने 3वटा कारण के हो? मैले त्यही भन्न लागेकै छु। म त्यहीँ जानलाई त वातावरण त कुरा त खोल्नु पऱ्यो नि तपाईँलाई। मैले के थियो भन्नु होला भने, तपाईँले हेर्नु भएको छ आजभोलि सरकारले निकालेमा के थियो त भन्दा, पञ्चायतकालमा कति थियो अरे भन्दा 83% नेपालको खाद्यान्न विदेश जान्थ्यो अरे। अहिले 80% आयात गर्नुपर्छ, निर्यात गर्ने। त्यो त तपाईँको तर्कै भएन नि। अहिले जनसङ्ख्या वृद्धि भयो, उत्पादनमा कमी आयो, जो आयात गर्नु पर्यो। त्यो राज संस्था भए पनि नभए पनि त्यो हुन्थ्यो। तपाईँ 54 सालसम्म त राज संस्था थियो। त्यो बेलामा नेपालले धेरै कुरो विदेश निर्यात गर्थ्यो। अहिले त आयात गर्नुपर्ने छ, जनसङ्ख्या बढ्यो। त्यो बेलाको तपाईँको 1968 सालमा नेपालको पहिलो जनगणना हुँदा जनसङ्ख्या 56 लाख सानजुन थियो। आज जनसङ्ख्या कति छ हेर्नुहोस् त। तपाईँले भन्नुभयो जनसङ्ख्या बढेको यो पक्कै हो। अनि जनसङ्ख्या बढेपछि तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँको घरमा सानो काने कसौडी भन्ने चलन छ नि गाउँतिर, त्यहाँ 1 माना चामल पकाएर 2 जना खानुहुन्थ्यो होला लोन फ्यामिली हो। तर तपाईँको जान परिवार बढेपछि चामल बढी गरेर भाँडसुडुस बनाउनु परेन? त्यो तपाईँको कर्तव्य हो कि होइन? अब यहाँ जनसङ्ख्या बढ्यो भने यो जनसङ्ख्यालाई के गर्नुपर्छ भन्ने यो देशको सरकारले जान्नुपर्छ पर्दैन? जान्नुपर्छ पर्दैन? अब यो जनसङ्ख्या बढ्यो कहाँबाट पाउँछ भनेर सुख पाउँछ? त्यसो भन्ने हो भने आज यिनीहरूले के गर्दैछन् तपाईँलाई भनिदिउँ। कतारको जनसङ्ख्या कति छ भन्नुहोस् तपाईँ? करिब 10 लाख। 4 लाख। अहिले इन टोटल कामदार सहित गर्दा 10 लाख जति पुग्छ। होइन, कामदार त त्यहाँ त 30 लाख छ मान्छे त। अहिले लकडाउनले भन्न सक्दिनँ, नत्र 26 लाख चाहिँ बाहिरको मान्छे त्यहाँ काम गर्न गएको छ। त्यो कतार भन्ने देशमा कुनै उब्जाउ हुन्छ त्यहाँ? अनि त्यो देश धनी, हाम्रो यहाँ उब्जाउ नहुने के चिज छ भन्नुहोस्? अनि हामी गरिब। अब यहाँ छैन, जनसङ्ख्या बढेर भएन भनेर यिनीहरूले सुख पाउँछन्। अनि अब यो यहाँ भएको त्यत्रो जनसङ्ख्या युवा शक्तिलाई त्यो कतारमा बेचेर, विभिन्न खाडी मुलुकमा बेचेर त्यसले ल्याएको पैसाले चढेपछि हाम्रो गाउँ निवेग गर्ने भने तपाईँलाई चाहिँ थाहा होला हो। निवेग गरेर आज खायो, भोलि घरको छैन भने के खाने? अनि त्यो निवेग गरेर ठाउँमा त्यो दिएन, काम गर्न पाएन भने त मर्ने भोगी भएन भोकै। त्यो अवस्था सिर्जना गर्ने को हो? यिनीहरू होइन? त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन? अब अहिले विकास भएको भने बाटो भएको यो पुरा पक्का हो। मोटर चल्थेन। मैले काठमाडौँ आउँदाखेरि रिङ रोडमा एउटा मोटर पनि भेटिन्थेन हो। तर कुरो के त, त्यसलाई विकास भन्न उनीहरूले मिल्दैन। किन पनि भन्छु म, किनभने कि मोटर कारखाना यहाँ बनाएर सम्पूर्ण यहाँ बना हो, मोबाइल चलाएको मोबाइल यहाँ हो, अन्त बनाएर ल्याएको हो। र त्यो खाडीको मान्छेले यहाँ फर्केर होइन धमलाजी, तपाईँलाई मैले के कुरा गरिरहेको छु भने राज संस्था फर्किनु पर्ने 3टा कारण, यो खाद्यान्न विकास। हिजो राज संस्था हुँदा नि खाद्यान्न अभाव थियो नि त। 54 सालपछिको नेपालको कृषि उत्पादनलाई हेर्ने भने खाद्यान्न नपुगेर विदेशबाट आयात गर्नुपर्ने स्थितिमा 54 साल त राज संस्था थियो होइन? अब अहिले पनि त अवस्था त्यही हो, उत्पादन नभएको कारण हो। अब यो हिरा जस्तो देशलाई किरा बनाउन खोज्दैछन् नेताहरूले, यो पनि जनताले बुझेका छन्। तर राजाले चाहिँ के गर्छन् र ल्याउनु पर्ने? म भन्दैछु, म भनिदिइहाल्छु। अनि पोइन्टमा भनिदिनु त मलाई। उत्तर दिन्छु। अब उत्तर दिँदाखेरि के हुन्छ भन्नु होला भने कुरा त केही राख्नै पर्ने हुन्छ। कसरी भन्दा राजाले को पालामा त्यो यहाँ थिएन भन्नुभयो के नेपाली युवाहरू नोकर बनाएको थियो? तपाईलाई थाहा छ? मालिक बनाउने यहाँ त सुरुवात भएको थियो। तपाईलाई थाहा होला नि, वैदेशिक रोजगारीमा जान थालेको नेपालमा कहिलेदेखि हो? विक्रम सम्वत 2038-39 सालदेखि नेपालीहरू वैदेशिक रोजगारीमा क्रमिक रूपले जान थाले। 1990 भनेको 2046-47 सालपछि बहुसङ्ख्यक नेपालीहरू बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था थियो। त्यो बेला त राज संस्था थियो। त्यो जानै हुँदैन भन्ने हुँदैन। अमेरिकाको मान्छे नै आएर यहाँ काम गरे होला, चाइनिजले आएर गरेको छ। कुन हदसम्म कतिसम्म भन्ने हुन्छ। सारालाई चाहिँ के त भन्दा अहिले एउटा तपाईँले छोरा पढाउनु भयो भने के भन्छ भने 12 पास गरेर अस्ट्रेलिया जान्छु, यहाँ काम पाउँदैन भन्छ। यो दुर्भाग्य हो कि होइन? यहाँ
यिनीहरूले अब म त यो दुर्भाग्य लाग्छ। तपाईँ मूल हेर्नुहोस्। मुद्दामा मूल विश्लेषण नगरी सेरोफेरोमा मात्रै घुम्नुभयो क्या। राज संस्था किन आउनु पर्यो? है त्यसकै लागि आउनु पऱ्यो नि। राज संस्था किन आउनु पऱ्यो भन्दा अब यहाँ विदेशी चलखेल बन्द गर्नु पऱ्यो हो, आत्मनिर्भर देश बनाउनु पऱ्यो। त्यो यहाँ आत्मनिर्भर बनाउने यिनीहरूमा केही पनि देखिएन। यिनीहरू त के भयो अहिले देख्नु भएको छैन। राजा ज्ञानेन्द्रको सक्रिय शासन देख्नु भएन तपाईँले? राजा ज्ञानेन्द्रको सक्रिय शासनले त्यहाँ सार्थक पाएको थिएन। हिजो फेलियर भइसकेका 2017 साल ल्याउन अहम भूमिका खेल्ने केही नाम तपाईँलाई पनि थाहा छ, म भन्दिनँ। ती मान्छेहरूलाई लिएर राजा ज्ञानेन्द्रले केही गर्न सके त? यस्तो अनि हुन्छ। त्यो एउटा कालखण्ड समाप्त भइसकेको विषयवस्तुलाई उठान गरेर नेपाली जनतालाई ढाँट्न तपाईँले खोज्नुभयो भनेर हामीले विश्लेषण गऱ्यौँ भने सही हुन्छ? बिल्कुल गलत। राजा ज्ञानेन्द्रले गर्न खोजेको कुरा कुनै नराम्रो थियो भन्नै मिल्दैन। किन भन्नु होला भने के राजा ज्ञानेन्द्रले चाहिँ हाउस विघटन राजा ज्ञानेन्द्रले गरे हो? शेरबहादुर देउवाले सिफारिस गरे हो कि होइन? अनि अक्षम प्रधानमन्त्री भने नि राजा ज्ञानेन्द्रले हो नि, होइन? अब तपाईँलाई अक्षम अनि फेरि सक्षम भनेर लिएर आएको नि राजा ज्ञानेन्द्रले हो नि, होइन? हो। अब भनेपछि राजाको भूमिका के रहेछ त्यो मूल? जो म तपाईँलाई त्यो कुरा नि आउँछु। असक्षम भनेर निकालेको किन हो त भन्नु होला भने संविधान त थियो 6 महिनाभित्र चुनाव गराउने भने त उहाँले चुनाव गराउन सक्नु भएन। नसकेपछि फेरि गएर उहाँले के गर्नुभयो भन्दा अब मिति सारी पाऊँ भनेर जानुभयो नि। भने टाइममा गर्न नसक्ने असक्षम हो भनेर राजाले निकाले पक्कै हो। तर अब असक्षम भनेर निकालेपछि राजाले के भनेको थियो? चुनाव गरेर सरकार बनाउला, चुनावमा जाने भन्ने कुरा त राजाले गराउँछु भने नि होइन, हुँदैन। यसले गराएको शेरबहादुरै चाहिन्छ। सारा संसारले चाहिँ के त भन्दा राम्रो काम गरेर नदिनको लागि बबन्डर मचाएको होइन। त्यो बबन्डर मचाएर अनि त्यो राजाले गरे चुनाव हुँदैन भनेर अनि फेरि शेरबहादुरै चाहियो। त्यो शेरबहादुरलाई गाली गर्ने गिरिजाप्रसाद कोइराला अहिले स्वर्गमा हुनुहुन्छ, उहाँले फेरि भित्र्याएर यही चाहिन्छ भनेर यो देशलाई बेच्ने काम हो। त्यसो त धमलाजी बिपी कोइरालाको आत्मवृत्तान्तमा एउटा के भनाइ छ भने राजा महेन्द्रले बिपी कोइरालालाई जेल हाल्दा म एकदम दुखी छु, तपाईँलाई यस्तो नेतालाई जेल हाल्न पर्यो भन्दाखेरि बिपी कोइरालाको जवाफ के थियो भने सरकार म राजनीतिमा असफल भएँ भने मेरो विराटनगरमा जग्गा जमिन छ, घर लड्या छैन, खेत लड्या छैन, म खेती गरेर खाउँला। सरकार राजनीतिमा असफल हुनुभयो भने यो देश छोड्नुपर्छ भन्नुभएको थियो। त्यो युक्तिलाई सान्दर्भिक रूपमा हेर्ने हो भने राजा ज्ञानेन्द्रलाई लाग्यो 140 वर्षसम्मको र 240 वर्षको राज संस्थाको अन्त्य भयो भनेपछि राजा ज्ञानेन्द्र त असक्षम हो नि। राजा ज्ञानेन्द्र असक्षम भनिदिनुहोस्, त्यसमा तपाईँलाई केही फरक पर्दैन। उहाँ सक्षम हुनु भएन, यो पक्का कुरा हो। किनभने सक्षम भएको भए त अवस्था यो आउँथेन। त्यही असक्षमहरूलाई फेरि किन वकालत गर्नुहुन्छ तपाईँ? तर होइन, म किन वकालत गर्छु, किन छ भन्नु होला भने अघि नै मैले एउटा कुरा त भनिसकेँ तपाईँलाई हो। राजा ज्ञानेन्द्रले म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर भन्दा मैले के भनेको थिएँ त्यति बेला पनि, सायद यो देशको कुनै व्यक्ति छैन होला राजाको नजिक भएर राजासँग त्यसरी भन्न सक्ने मान्छे। राजाले शासन हातमा लिएपछि मैले के भनेको थिएँ त, महाराज सरकार आफै समुद्रलाई 2 थोपा पानीको आवश्यकता थिएन कि सरकार भनेको थिएँ। के भने त भन्दा उहाँ आफै सम्राट, अनि सम्राट भएपछि सम्पूर्ण देशै उहाँको नि, उहाँलाई के मन्त्री परिषद अध्यक्ष चाहियो भन्न खोजेको चाहिँ मैले त्यसरी हो। अब कुरो के थियो भन्दा यो घरमा यहाँ तपाईँको घर छ भने यो जडान भएको चिज नै तपाईँको हो र भनेर मैले सोधिरहनु पर्छ र पर्ने थिएन हो। त्यो कुरामा कसो थियो भने कसैले भन्यो होला राजाले अध्यक्षता लियो, यो बेग्लै कुरो हो। तर राजाले गर्न खोजेको तत्कालीन राजा ज्ञानेन्द्रसँग तपाईँको त्यति राम्रो सम्बन्ध रहेछ, तपाईँलाई पनि कुनै पदीय लोभ देखाइएको थियो र अहिले वकालत गर्दै हुनुहुन्छ भनेर हामीले भन्न मिल्छ? ओहो ल, त्यो कुरा म भनिदिन्छु। राजासँग मैले जे भनेको थिएँ म तपाईँलाई त्यही भन्छु हो। मैले भेटमा के भनेको थिएँ भने महाराज धिराज सरकार, मलाई कस्तो लाग्छ भने कुनै डराउने लोभी पापी माग्ने त्यस्तो चाहिँ राजाको नजिक आएर काम लाग्छ जस्तो लाग्दैन सरकार मलाई। म पहिला बिन्ती चढाउँछु सरकार, मैले चाहिँ राजासँग केही नै माग्नु छैन भन्दाखेरि अहिले राजा ज्ञानेन्द्र सायद सुनिराखिबसेको भए अब कहिलेकाहीँ केही माग्न पर्ने नि हुन्छ भनेर हुकुम भएको थियो। मैले केही माग्दा नि मागिनँ, केही लिएको नि छैन, कुनै आशा कुराहरूको अहिले पनि मैले कुनै आशामा सम्झेको छैन। कोही पनि व्यक्तिसँग मलाई यो चाहिन्छ भनेर मैले भनिनँ। डाक्टर तुलसीगिरीले मलाई गुठी संस्थानको जिएम बनाउन भनेर बोलाउनु भएको थियो। त्रिलोक प्रताप राणा स्वर्गीय भइसक्यो, उहाँ हुनुहुन्थ्यो त्यति बेला। हरिबहादुर थापा मर्नुभयो, उहाँ पनि हुनुहुन्थ्यो हो।
हो त्यति बेला पनि मैले के त भन्दा म खान्न भनेर निक्लिएको हो, दिन्छु भन्दाखेरि पनि। किन भन्दा मेरो कुरो मन परेन भने मलाई नमिठो लाग्यो, म कसरी खाने? तपाईँले अहिले जुन खालको राजनीतिक विश्लेषण गर्नुभएको छ, दलहरूले काम गर्न सकेनन्, राज संस्था आउँछ ल्याउँछु भन्नुभयो, तपाईँ कतै पूर्वाग्रही भएर राज संस्थाको वकालत गर्नुभएको त होइन? अब म तपाईँलाई त्यो चाहिँ एउटा कुरा भन्छु, अहिले पूर्वाग्रही र प्रतिगमन भन्ने गरिया छ हो, त्यो नितान्त आवश्यक कुरो भइसक्यो अहिले, मेरो लागि होइन, देशको लागि हो। नेपाल नै मारिदिने त अब सिक्किम बनाइदिने, त्यो त्यो अवस्था सिर्जना भएको छ। अब अघि मैले त भनिराखेको छु, अब यहाँहरूलाई, यहाँको अहिलेको नेतृत्वहरूलाई मेरो विनम्र अनुरोध छ, यहाँ लेन्डुप दोर्जे भन्ने गरिन्छ, तपाईँहरू चाहिँ लेन्डुप दोर्जे नहोइदिनुहोस् है। किनभने लेन्डुप दोर्जेलाई फकाइ फुलाइ त्यसलाई स्टेट मिनिस्टर दिन्छु भने भरमा उहाँले हाउसबाट बुझाइदिनु भयो नि, त्यसरी नै यहाँको यो हाउसले बुझाइदिने हो कि भन्ने मलाई त चिन्ता लागेको छ। नेपालको संविधानमा त्यो व्यवस्था छ र हाउसले कुनै देशलाई जिम्मा लाउने? तपाईँले भन्नुभयो, हाँसो लाग्यो मलाई। संविधान छ र भन्नुभयो, मैले भन्दा त संविधान छँदै छैन, तर संविधान नि कसैले मान्नुपर्छ र? तपाईँ नेपाली नागरिक हो कि? म नेपाली नागरिक हो। अनि नेपाल सरकारले घोषणा गरेको नेपालको संविधान 2072 मान्नु, त्यसलाई अथवा त्यसको विरोध गर्नु तपाईँको अधिकार हो, त्यसमा विमति रहेन। तर तपाईँ संविधानै छैन भनेर भन्न पाउनुहुन्छ र? अब एउटा कुरो तपाईँलाई भन्छु, त्यो भन्न पाइँदैन, पक्कै कुरा हो। हरेक नेपाली तर नागरिकले संविधानको परिपालना गर्नु उसको कर्तव्य हो, जिम्मेवारी हो। तर म भन्दैछु स्पष्ट, मेरो कुनै हिचकिचाहट कुनै छैन, संविधान होइन यो भन्ने कुरा मैले भन्दैछु। व्याख्या गर्न लाउनुभयो भने यहाँले म पुरा व्याख्या गर्छु, भ्याइएला नभ्याइएला टाइमले बेग्लै कुरा हो यो संविधान। तर एउटा कुरा पहिला अहिलेको नेतृत्वहरूलाई म एउटा कुरा सोध्छु, संविधान मैले चाहिँ मान्न पर्ने, उहाँहरूले मान्न नपर्ने? अनि संविधान चाहिँ 46 सालभन्दा यतापट्टि यता आएर कुन चाहिँ नेताले संविधान मान्यो त्यो कुरा मलाई तपाईँले भनिदिनुहोस्, उहाँहरूसँग म उत्तर माग्दैछु। ल म पछिल्लो एउटा उदाहरण दिन्छु तपाईँलाई। भन्नुहोस्। वर्तमान प्रधानमन्त्री केपी ओलीले पुस 5 गते संसद विघटन गरे, त्यसको विरुद्धमा सर्वोच्चमा मुद्दा पर्यो। यो प्रधानमन्त्रीको अधिकार थिएन भनेर सर्वोच्च अदालतले फागुन 23 गते निर्णय गर्यो, संसदलाई पुनर्स्थापित गर्यो। त्यो पुनर्स्थापितपछि त्यो संसदको बैठक चलिरहेछ। नेताहरूले माने होइन र यो? तपाईँले भन्नुभएको अघिको पहिलाको क्वेसनको म उत्तर दिन्छु। संविधान त मान्यो नि, अहिले त संसद पुनर्स्थापना गरिदियो भन्नुभयो नि। संविधान कसैले माने हो र त्यो माने भनेको छ र? यहाँ सुन्नुहोस्, त्यो संविधान, अब त्यो संसद पुनर्स्थापना नगरुन्जेल यहाँ के भन्ने सुनिन्थ्यो सडकमा भन्दा, अब यहाँ त सेटिङ भएको छ, विदेशी लागेको छ, ओहो केपी ओलीसँग मिलेको छ, अब पुनर्स्थापना नहुने भयो, भएन भने हामी आन्दोलन गर्छौँ, सर्वोच्च अदालतलाई च्यालेन्ज दिन्छौँ भनेर सबैले भने हो कि होइन? अनि संविधान माने हो त? कानुनी राज्य भने उहाँहरूले कानुन माने हो होइन? यो त लोकतन्त्र हो। प्रधानमन्त्रीले पनि भन्नुभयो। सुन्नुहोस् न दमलाजी, यो लोकतन्त्र हो। लोकतन्त्रमा आफ्ना मतहरू, अभिमतहरू जाहेर गर्न पाइन्छ, पाइँदैन र? अहिले नि मानिरहेको छैन, म यो कुरो मान्दिनँ नि। किन भन्नु होला भने अब अस्ति अनि संसद पुनर्स्थापना गरिदिएको भनेपछि के थियो, त्यही बेलाको शब्द म तपाईँलाई भनिदिन्छु। सर्वोच्च अदालतले यति मात्रै भनेन, यति दिनभित्रमा बोलाउ पनि भनिदियो। 13 दिनभित्र जम्मै कुरा बोलिदियो। सङ्घीय प्रतिनिधि सभाको बैठक बोलाउनु भनेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन सहितको निर्णय गर्यो, फैसला गर्यो, गरिदियो। उहाँहरूले भन्नुभयो त्यो बिचमा त बोलाउनु भयो त। पक्नुस्, म भन्छु, उहाँहरूले एक पक्षले के भन्यो त भन्दाखेरि होइन यो त अदालतले यस्तो समेत नि बोलिदियो भनेर खुसी भए हो, नभएको कुरो नमागेको कुरा नि बोलिदियो नि खुसी भए। अब अस्ति के भयो फेरि, यिनीहरूको नेकपा भन्ने पार्टी होइन भने सम्बन्धमा नि तपाईँहरू आफ्नो हुनुभएको छ, अब गरे गर्नुहोस् भनेर अदालतले बोलिदिँदा फेरि त्यो चाहिँ होइन भने त्यही मान्छेले भन्यो, अनि माने हुन्छ संविधान? होइन, कसले के भन्यो सडकमा उठेका कुराहरूको विषयमा भन्दा पनि कानुनी कुराहरू हामीले गरिरहेका छौँ। नेपालको संविधान 2072 को कुरा गरिरहेका छौँ। त्यो नेपालको संविधान 2072लाई परिपालना गर्नु, त्यो नेपाली जनताले बनाएको संविधान 2007 सालदेखि थाँतिरहेको संविधान सभाको चुनाव भएर संविधान बन्नु, त्यो संविधानलाई केही तथाकथित नागरिकहरू, तपाईँहरू जस्ता विश्लेषकहरूले मान्दिन भनेर त्यो संविधान नमान्ने हो र? म तपाईँलाई भन्छु, अघि नै पनि यो क्वेसन अलिकति आइसकेको थियो, भन्न भ्याएको थिइनँ। यो संविधान के भन्दा अहिले तपाईँले मान्न पर्दैन भन्नुभयो नि मलाई,
मान्नु हरेक मैले- नेपालीको कर्तव्य हो, मान्नु कर्तव्य हो। पर्दैन होइन तपाईँलाई त्यही त मैले मान्नु क्वेसन सोध्नुभयो नि मलाई हरेक नेपालीले नेपालको मान्नुपर्छ। संविधान 2072 मान्नुपर्ने उसको कर्तव्य हो। हो त्यो भन्नुभयो त भनेपछि त मैले मान्नु पर्दैन र तैँले भन्नुभयो नि त मलाई हो मैले नमान्न सक्छु अघि भन्नुभयो तपाईँले के भने एउटा नागरिकले बोल्न सक्छ भन्नुभयो तर अहिले सरकारमा बस्नेहरू साधारण नागरिक भन्न मिल्दैन उनीहरू संविधान उनीहरूले मान्नुपर्छ मैले नमान्दा हुन्छ तपाईँले नमान्दा हुन्छ सडकको मान्छेले नमान्दा हुन्छ किनभने मानेन भने उसलाई कटघरा लैजाला बेलुकै कुरा हुन्छ अहिलेको सरकारले नमान्ने भए वर्तमान प्रधानमन्त्री केपी ओलीलाई तपाईँहरू एकदम शक्तिशाली प्रधानमन्त्री भनिराख्नु भएको छ भने उहाँले त अदालतको निर्णयलाई सिरोपर गरेर संसद बोलाउन प्रधानमन्त्रीमा राष्ट्रपतिमा सिफारिस गर्नुभयो, यसलाई कार्यान्वयन गरे भन्न मिल्दैन। होइन मैले शक्तिशाली प्रधानमन्त्री केपी ओली हो भनेर भनेकै छैन। सुन्नुहोस् उहाँहरू त के हो भन्नु होला भने उहाँहरू यो देशको नेता होइन, उहाँहरू कार्यकर्ता हो। तर कार्यकर्ता कस्तो नेपालको कार्यकर्ता होइन, उहाँहरू विभिन्न देशको कार्यकर्ता। मलाई लागेको कुरा आयो फेरि प्रमाण दिए भन्नुभयो भने म दिन सक्दिनँ। मेरो मनको कुरा भन्दैछु नि, मैले विश्लेषण गरिरहेको छु। हो विश्लेषण पनि तथ्यपरक हुनु पर्यो। नेपाली नागरिक हुनुहुन्छ, नेपाली जनताले भोट हालेको छ, तपाईँ विभिन्न देशको भन्नुहुन्छ भने उहाँहरूको त मानहानि गर्नुभयो भनेर तपाईँलाई अदालतले मुद्दा चलायो भने के गर्नुहुन्छ? होइन त्यो भयो भने म आफ्नो कुरोहरू त्यो अदालतमा मैले राख्नलाई म आफै चुक्दिनँ। गैर नेपाली निर्वाचनमा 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 भाग लिन पाउँछ? गैर नेपालीले निर्वाचनमा भाग लिन पाउँछ? कसरी पाउने र? अनि उहाँहरू त नेपाली नागरिक होइन त? नेपाली नागरिक हो भनेर त्यसरी मिल्दैन। त्यो कुर्सीमा बसुन्जेल त्यो संविधान चाहिँ बचाउने मान्छेहरू उहाँहरू हो। तर किन अघि नै संविधान मान्ने कुरा गर्नुभयो? संविधान कसले मान्ने भनेर मैले भनेको थिएँ क्वेसन, त्यसको त मलाई उत्तर आएको छैन। कुरो कस्तो छ भन्नु होला भने संविधान कसले मान्ने त? खै मानेको, कसैले कसले मान्यो? संविधान मान्ने भए त्यो बेलामा पञ्चायतको संविधानको नि विरोधै भएको, 46 सालको संविधानको नि विरोधै भएको नमानेरै गिरिजाप्रसाद कोइरालाले त्यो 63 साल वैशाख 14 गते शपथ खाएको हो कि होइन राजा समक्ष प्रधानमन्त्री भएर? भन्नुहोस् त। हो नि, थाहा छ यहाँलाई? हो 11 गते पुनर्स्थापना भयो, 14 गते उहाँ प्रधानमन्त्री नियुक्त हुनुभयो। यहाँलाई ख्याल होला 7 पार्टीको सिफारिसमा हाम्रो नेता यही हो, प्रधानमन्त्री नियुक्ति गरिपाउँ भनेर चाहिँ राजा कहाँ सिफारिस गरे त हो गिरिजाप्रसाद कोइराला हुनुभयो। अनि त्यहाँबाट अहिले पनि यहाँले हेर्न सकिहाल्नुहुन्छ, उहाँले शपथ खाएको कुरो त छँदैछ, म यो संविधान मान्न प्रतिबद्ध छु भनेर शपथ खाएको हो कि होइन? अनि त्यही गिरिजाप्रसादले यो संविधान नमानेपछि देश रहन्छ कहाँ? अहिले केपी ओलीले मानेन भने के हुन्छ भने जस्तै हो। तपाईँ उत्तर दिनुहोस् त। त्यो तपाईँले 2063 साल वैशाख 11 गते दोस्रो जनआन्दोलनले स्थापित संसदको पुनर्स्थापना पश्चात गिरिजाप्रसाद कोइरालाले शपथ ग्रहण गरेको जुन प्रसङ्ग ल्याउनुभयो, त्यो बेलामा नेपाल अधिराज्यको संविधान 2047 थियो। त्यो संविधानको मूल मकसद के थियो भने राज संस्था सहितको संवैधानिक राजतन्त्रको व्यवस्थात्मक रूपको चाहिँ संविधान थियो। त्यो संविधान भनेको आम राजनैतिक सहमतिको दस्तावेज हो, यो त स्वीकार्नुहुन्छ? त्यो राजनैतिक दस्तावेजको सहमतिको संविधान भएको कारणले पुनर्स्थापित संसदलाई एउटा प्रक्रियामा प्रवेश गराउन राजाबाट शपथ खाएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। त्यसपछि के भयो? 64 सालमा आएर 63 साल माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भयो। त्यसपछि व्यवस्थाहरूमा अक्रमिक रूपमा परिवर्तन हुँदै आयो र 72 सालमा संविधान सभाले संविधान बनायो। असोज 3 गते संविधान जारी गर्यो। यो संविधानको घटना चक्रसम्म आइपुग्दाखेरि धेरै नेपालीहरूले बलिदान गरेका छन् नि। अनि यसरी राजनीतिक सहमतिको दस्तावेजलाई तपाईँ म मान्दिनँ भन्नु तपाईँले पाउनुहुने भयो। तर नेताहरूलाई नै यिनीहरू गैर नेपाली हो भन्न चाहिँ तपाईँलाई कुन नैतिकता र कुन धरातलले दियो? उहाँहरूलाई गैर नेपाली भनेको छैन मैले। अरू देशका नागरिक भन्नु र गैर नेपाली भन्नु एउटै होइन, अरू देशको नागरिक भने भन्नुभएको छ, तपाईँले रेकर्डमा हेर्न सकिन्छ। होइन, हेर्नु अरू देशबाट आएका अरू देशका लागि काम गर्ने भन्नुभयो तपाईँले। अरूले अराउन्ड नेपाली नागरिकता चाहिँ उहाँहरूको नेपाली नै हो, नेपाली नै हो। उहाँहरूलाई नेपाली होइन भने मैले होइन, नागरिकता नेपाली हो। काम चाहिँ विदेशीको इसारामा गरिराख्नु भएको छ भने मैले यो कुरा चाहिँ पक्कै हो भन्ने भन्छु मैले चाहिँ। यो चाहिँ मेरो अन्तरात्माले भनेको कुरा, म यसमा कुनै त्यसो हो भने अब हामी कार्यक्रमको अन्तमा आएको छौँ। धमलाजी, नेपालमा राज संस्था कहिलेसम्म आउँछ त? कहिलेसम्म आउँछ भन्ने त म के भन्दाखेरि भगवान् विष्णु होइन, शिवजी होइन, म त छिटो आउनुपर्छ भन्छु। अब एउटै कुरा हुन्छ, तपाईँ त्यसो हो भने तपाईँ ब्रह्मा विष्णु केही पनि होइन, सामान्य नेपाली नागरिक भनेर हामीले सोधिरहेछौँ होइन? तपाईँ ब्रह्मा हुनुहुँदो रहेछ। राज संस्था आउँछ भन्ने ब्रह्मा हुनुहुँदो रहेछ। यसलाई चिर्न तपाईँलाई कति समय लाग्छ? होइन यहाँले होइन,
मैले यहाँले सोध्नुभयो कति समयमा आउँछ भनेर चाहिँ मैले अहिले त्यो कुरो त भनिसकेँ। आउनु पर्छ, आवश्यक छ। के भन्छन् भने यो केपी ओलीको सरकार कहिलेसम्म टिक्ला भन्दा यो कारणले 6 महिना टिक्ला अथवा 1 वर्ष टिक्ला अथवा 2 वर्षपछि अब यो मुलुकमा चुनाव हुन्छ। तपाईँले केपी ओलीको सरकार 5 वर्ष टिक्छ भन्नुभयो भने त जनताले विश्वास गर्दैन होला नि, होइन? हेर्नुहोस्, अब तपाईँलाई म एउटा त्यस्तै कुरा नि भन्छु। यो एक हिसाबले हेर्दा एकदमै त्यो सकिसकेको राज संस्था फेरि आउँछ भन्नु तपाईँ एकदम भ्रममा हुनुहुन्छ। सूर्यलाई हत्केलाले छेक्नु जस्तै हो भनेर जनताले भन्यो भने के भन्नुहुन्छ? हो, होइन नि त्यो कुरा। हेर्नुहोस्, यो कुरा बिल्कुलै होइन हो। राज संस्था फेरि आउँछ भन्ने कुरा अब त्यो अघि नै तपाईँले भन्ने कुरामा जाउँ भने लामो हुन्छ भन्नुहुन्छ हो। कस्तो छ भन्नु होला भने राज संस्था त अनिवार्य नआइ भएको छैन के, कुरा त त्यहाँनिर हो। उहाँहरूले गल्ती गर्नुभएको छ भनिदिउँ तपाईँलाई म। अघि नै भने मैले, संविधान हुन्जेल त मान्नुपर्छ नि त। जुन संविधान नि शपथ खाले नमान्ने, अनि शपथ खाले नमान्ने भने तपाईँ र म यहाँ अहिले कुरा गरिरहेछौँ। यिनीहरूले हाउसबाट अब निर्णय गरिदियो भने अहिले त हाउसले निर्णय गरे भन्छ भन्दैन विश्व समुदायले। अनि कुनै देशलाई मिसाइदिने भन्यो भने के हुन्छ? संविधान माने भन्नुहुन्छ? उनीहरू त गर्ने ठाउँमा त छन् नि। एउटा ड्राइभरले मोटर लिएर तपाईँले अहिले देश जसरी सिक्किमीकरणको कुरा उठाउनु भयो, तपाईँको विश्लेषण अपरिपक्व त होइन? अपरिपक्व त परिपक्व हुन बाँकी चाहिँ छ। तपाईँले भने ठिक्क हो, राम्रो कुरा गर्नुभयो। परिपक्व हुन चाहिँ बाँकी छ। तपाईँको विश्लेषण पूर्वाग्रही पनि छ। पूर्वाग्रही भने त यसो हो, मेरो पूर्वाग्रही के हुन्छ तपाईँलाई भनिदिउँ? के भन्दा गुल्टिन लागेको गाडी ब्याक गर्नुपर्छ भन्ने पूर्वाग्रही त्यो चाहिँ हो। अनि के सबै मारिदिने? एउटा जान लागेको मोटरमा सिधा हाइवेमा हिँडिरहेको गाडीलाई तपाईँ भिरमा पुग्यो भनेर अनर्गल प्रचार गर्दै हुनुहुन्छ। त्यस्तो होइन, बिल्कुल होइन, बिल्कुल होइन। यो तपाईँको यत्रो बेरको कुराकानीले त्यही देखायो त। आज तपाईँले हेरिराख्नु भएको छ गाई जात्रा भनेको, हाँडी गाउँमा गाई जात्रा भन्थ्यो नि, काइन्ड भाग जात्रा हाँडी गाउँमा। अब तपाईँको यो तार्किक विश्लेषण भएन। 6 गते चाहिँ हाउस पुनर्स्थापना गरिदिएको होइन सर्वोच्चले, अनि 23 गते त हाउस त बस्यो। आजसम्म के चाहिँ गर्यो त? केही भन्न सर ल शोक गऱ्यो छोडिदियो, फलानु मऱ्यो भने शोक गऱ्यो भने छोडिदियो, केही छैन, कार्यक्रमै छैन। के गर्न सक्यो त? त्यो पनि गर्न सकेको छैन सरकारले। केपीओलीलाई हटाउने भने खै त हटाएको? सरकारले लिएर आएको अध्यादेशहरू संसदमा प्रवेश गर्यो कानुनको रूप दिन। त्यो काम होइन र? अध्यादेशले खै पाए पनि छैन, तर त्यो अध्यादेश तपाईँको प्रक्रियामा छ नि त्यो त। काम होइन म भन्दिनँ नि, काम होइन भने त के हुन्छ भन्नु होला भने म यो झ्यालबाट हामफालेर तल खुट्टा भाँचिएर लडेँ भने नि कामै गरे भने नि भन्ने? काम त काम हो, राम्रो कि नराम्रो त कुरा त्यति हो। तपाईँको अलिक बौद्धिक विश्लेषण भएन कि? म होइन, त्यो चाहिँ दर्शकको कुरा हो। म त के भन्छु भन्नु होला भने यहाँ त अब हामी कार्यक्रमको अन्तमा छौँ धमलाजी। अन्त्यमा यो बहुदलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा फेरि राजा आउने परिकल्पना गलत हो भन्ने तपाईँलाई लाग्छ भने लाग्छ कि लाग्दैन? राजा आउनु गलत हो म भन्दिनँ, काहीँ पनि भनेको छैन। अब पछिसम्म म भन्ने छैन। तर कुरो के भन्नु होला भने राज संस्था आउँदैन। राज संस्था आउनुपर्छ, आउँछ, होइन आउँदैन कहाँ भन्छु म, आउनुपर्छ, आउँछ, नआए हुँदैन। किन? अब यहाँ तपाईँले भन्नुभयो, म चाहिँ के भन्ने पक्षको भने यो पार्टी सिस्टममा नेपाली छैन नि नेपालमा। अहिले त्यो कुरा त अलिकति आयो नागरिक होइन र भनेर तपाईँ र म नि नेपाली होइन कि भन्नुपर्ने भइसक्यो यहाँ हामीले आफै पनि। किनभने हामी भन्दैनौँ, हामी एकदमै कर्मठ नेपाली हौँ। नेताहरूले बाटो बिरायो भने हामी मिडियाको तर्फबाट खबरदारी गरिरहन्छौँ। तपाईँ जस्ता विश्लेषकहरूले पनि बाटो बिराउनु भयो भने हामी बाटो देखाउन मिडिया क्षेत्र सधैँ लागिरहन्छ। र जुन विचार दृष्टिकोण राखिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल अब दर्शकहरूले नि कसरी भन्नुहुन्छ भन्न त मलाई त धेरै मन लाग्दै थियो। अब टाइम भएको हुँदैन हो। अघि नै मैले कस्तो भन्दा भन्ने कुरा नै अलमलमा भइकिन छोटो छोट्याउने हिसाब किताब जाँदाखेरि त्यसरी भयो। नत्र भने त्यसको त सबै कुरा व्याख्या नगरिकन कुनै थाहा हुँदैन हो। त्यस कारणले अब यहाँहरूले मलाई मेरो मनको कुरा राख्ने, थोरै भए नि राख्ने टाइम दिनुभयो। त्यसमा अब यो न्युज 24 टेलिभिजनलाई धन्यवाद। र दर्शकहरूले मैले भनेको कुरा सबै मिठो होला नमिठो होला छान्ने कामहरू हजुरहरूको हो। सबैजनाले देश जोगाउने कुरामा लागौँ। संविधानको बर्खिलाप गर्ने सबै नेताहरूले संविधान मानेनन्। अब के गरौँ भन्दाखेरि म नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू होइन अब पञ्चायतमा पुग्नुहोस्। 47 संविधान मात्रै होइन, त्यहाँ पुगेर
अब नेपालमा एउटा संविधान कस्तो बनाउनुहोस् भने राजतन्त्रात्मक होइन, राज संस्थात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था सबै हटाएन त्यो संविधान बनाउनुहोस् भन्ने कुरामा सबै साथ दिनुहोस्। नेतादेखि सबै नेपाली जनतालाई म त्यही भन्छु। दर्शकवृन्द, आजको संस्करणमा हामीले मूलत यो मुलुकमा राज संस्था किन चाहिन्छ एकजना पाका विश्लेषकसँग कुरा गऱ्यौँ। उहाँले भन्नुभए जस्तो साँच्चै यो देशमा राज संस्था आवश्यक हो त? यो छुट्याउने र खुट्याउने जिम्मा दर्शकहरूलाई छोड्दै आजको संस्करणबाट हामी बिदा चाहन्छौँ। नमस्कार।